सेल भने को के हो भने जस्तै यो सबभन्दा पहिले अब साइन्टिस्टहरूले यो पत्ता लगाउन सके थिएनन् सेल भनेको रोबर्ट हुक भन्ने एकजना वैज्ञानिकले यो सेल भन्ने शब्द उनले कर्कको टुक्रामा कर्क भनेको यो ढक्कन हो यो ढक्कनको टुक्रा भनेको काठबाट बनेको त्यो ढक्कनको टुक्रामा आफैले बनाएको माइक्रोस्कोपले हेर्दा त्यसमा सानो सानो टुक्रा पीस देखे के अनि त्यो पीसको टुक्राको नाम उनले सबभन्दा पहिले सेल राखेका हुन् रोबर्ट हुक भन्ने वैज्ञानिक अनि हुन्छ के जस्तै कुनै पनि जीवको अथवा कुनै पनि एनिमलको जुन बॉडी हुन्छ त्यो सानो सानो युनिट मिलेर बनेको हुन्छ त्यसलाई हामीले सेल भनेर भन्छौँ जस्तै हाम्रो घरमा घर बनाउँदाखेरि सानो सानो इट्टा जोड्दै जोड्दै गएर घरको निर्माण हुन्छ ठुलो बिल्डिङको निर्माण हुन्छ त्यस्तै हाम्रो बॉडी चाहे त्यो प्लान्ट होस् चाहे एनिमल होस् सबैको बॉडीको निर्माण सानो सानो युनिट मिलेर बनेको हुन्छ त्यसलाई हामीले सेल भनेर भन्छौँ यसको बारेमा हामी सानो क्लासमा सेलको स्ट्रक्चर त्यसको डिफरेन्सेस प्लान्ट र एनिमल सेल बिच के डिफरेन्सेस हुन्छ त्यसको बारेमा हामीले अघिल्लो क्लासमै पढेर आइसकेछौँ सो द्याट दि बॉडी अफ लिभिङ अर्गनिजम मेडअप अफ सेल भने हामी सबैलाई थाहा छ कि कुनै पनि लिभिङ अर्गनिजमको जुन बॉडी हुन्छ त्यो एउटा युनिट मिलेर बनेको हुन्छ त्यसलाई हामीले सेल भनेर भन्छौँ सेललाई यसरी डिफाइन गरिएछ कि सेल इज ए स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ जीवनको कार्यको तथा संरचनाको सबभन्दा सानो युनिट अथवा एकाइलाई हामीले सेल भनेर भन्छौँ माइक्रो अर्गनिजम आर मेडअप अफ ओन्ली वन सेल दिस टाइप्स अफ अर्गनिजम इज कॉल्ड युनिसेलुलर अर्गनिजम केही अर्गनिजम जुन माइक्रो अर्गनिजम हुन्छ जसको अघिल्लो च्याप्टरमा हामी पढिसक्यौँ ब्याक्टेरिया भाइरस जस्ता अमिबा जस्ता जीवहरू यिनीहरूको बॉडी एउटा सेलले मात्रै बनेको हुन्छ त्यसलाई ती एनिमल्सहरूलाई हामीले युनिसेलुलर युनि मिन्स एक कोषबाट बनेको युनिसेलुलर एनिमल भनेर भन्छौँ भने दि युनिसेलुलर अर्गनिजम अल लिभिङ एक्टिभिटिज सच रिस्पाइरेसन डाइजेसन एक्सक्रिजन ग्रोथ मुभमेन्ट and reproduction are given in one cell. Unicellular animal ko sabai life process means jivan prakriya. Jivan prakriya, what is jivan athava life process means respiration, digestion, excretion, growth, movement and reproduction is called life process. Pure life process yautai cell ma nai sanchalan bhayeko huncha. In advanced and multicellular organism, these activities are conducted by different kinds of cell. Jun develop animal haru chan means multicellular animal haru ko jun life process huncha different kinds of cell ma tyo conduct huncha different type ko cell ma tyo sanchalan huncha. In multicellular organism a group of similar types of cell does the same function and other types of group of cell perform other types of function. यो ग्रुप अफ सेललाई हामीले टिस्यु भनेर भन्छौँ के केही सेलहरू कम्बाइन भएर एउटा टिस्यु बनाएका हुन्छन् एउटा टिस्युले एउटा प्रकारको फङ्सन गर्छ भने अर्कोले अर्को टाइप्सको फङ्सन गरिरहेको हुन्छ डिपेन्डिङ अपन दि फङ्सन फङ्सनको आधारमा ग्रुप्स अफ सेल फर्म देयर सेप एन्ड साइज अ ग्रुप अफ सेल हेभिङ सेम सेप एन्ड साइज having specific function is called tissue. Tissue ko definition yahan diye cha ki group of cell which have same shape and size and having specific function. Euta bishesh karya jasko huncha ra jasko shape ra size same type huncha teslai hamle tissue bhanera bhanchhau. Tissue bhaneko yalai ke nepali ma pani tissue bhancha ki tantu bhanera bhanchhau. Yalai hamle tissue bhanera bhanchhau. Tissue are mainly two types, that is animal tissue and plant tissue. Your plant tissue, tamro book ma yaha lekhe chaina pachi byavasthit ma aphe lyaera yaha lekhe chu. Main two types ko tissue huncha ke euta animal ma hune tissue lai animal tissue ra plant ma hune tissue lai plant tissue bhanera bhanincha. Generally the following types of tissue found in animal. Animal ma samanyataya यो चार किसिमको टिस्युहरू हाम्रो बुकमा डिफाइन गरेछ अरू पनि हुन्छ तर मेन यो चार टाइप्सको टिस्युहरू नै हाम्रो एनिमल्सहरूमा लगभग हुन्छ इपिथेलियल टिस्यु मस्कुलर टिस्यु
कनेक्टिभ टिस्यु एन्ड नर्भ टिस्यु गरी यो चार प्रकारको टिस्युको बारेमा मात्रै यहाँ व्याख्या गरिएछ जुन एनिमलमा त्यो हुन्छ एमङ दि अबभ मेन्सन डिफरेंट टाइप्स अफ टिस्यु दि टिस्यु व्हिच मेक दि आवर कभरिङ अफ डिफरेंट अर्गन अफ आवर बॉडी इज कॉल्ड एपिथेलियल टिस्यु हाम्रो बॉडीको बाहिरी भागको जुन कभरिङ गरेको हुन्छ बाहिरी भागलाई त्यस्तो किसिमको टिस्युहरूलाई हामीले epithelial tissue bhanera bhanchhau we will study about the epithelial tissue in this chapter yo chapter ma hami epithelial tissue ko bare ma matrai adhyayan garchhau aba what is epithelial epithelial tissue means what the group of cells that makes outermost covering of a body or its organ is called epithelial tissue kunai pani body ko athwa tesko organ ko बॉडीमा भएको अर्गनहरुको बाहिरी जुन आउटर पार्ट हुन्छ आउटर कभरिङ हुन्छ त्यो निर्माण गर्ने जुन टिस्यु हुन्छ त्यसलाई हामीले एपिथेलियल टिस्यु भनेर भन्छौं यही एपिथेलियल टिस्युले नै यो अर्गनको आउटर पार्ट बनाएको हुन्छ दिस टिस्यु अपीयर लाइक ब्रिक्स टाइल्स आर स्टोन पेभल्ड भनेको यो ढुङ्गाहरु सानो सानो अन द फ्लोर यो भनेको कस्तो देखिन्छ भने टाइल बिछाएको जस्तो त्यस्तै ब्रिक ओछ्याएको जस्तो साना साना स्टोनहरू ओछ्याएको जस्तो किसिमको यिनीहरू देख्छन् फ्लोरमा जसरी हामीले ग्राउन्डमा ओछ्याएका हुन्छौँ त्यस्तै किसिमको देखिन्छ दि फलोइङ्स फिचर आर फर्म इन द एपिथेलियल टिस्यु यिनीहरूमा यस्तो किसिमको फिचरहरू के हुन्छ दिस टिस्यु रेस्ट अन नन सेलुलर बेस मेम्ब्रेन एपिथेलियल सेल आर अरेन्ज इन सिङ्गल लेयर आर इन मल्टिलेयर They lock blood vessels. Blood vessels are usma kam huncha. They consist of special types of gland. In here, ma special types ko gland huncha. Just a gland ma huncha. Yo ma kahi figure insert garer le aayi diye chhu epithelial tissue ko. Yo basic epithelial tissue aru yehi hunke. Aise kisi basement membrane uta word aaya chha timro. Jahan yo bossi ka huncha. Yo tala ko part lai basement membrane huncha. हरेक सेलमा यसरी बेसमेन्ट यो टाइल जस्तो यो डिफेन्स काइन्ड्सको हुन्छ अहिले हामी पढ्छौँ यसरी टाइल ओछ्याएको जस्तो यिनीहरू देखिन्छन् यिनीहरूलाई पनि विभिन्न पार्टमा विभिन्न किसिममा यो यिनको स्ट्रक्चर अनुसार डिफरेन्स पार्टमा डिभाइड गरिएको छ फर इक्जाम्पल अब यहाँ दिएको छ के करेक्टर हुन्छ भनेर यहाँ त्यही आयो थियो बेसमेन्ट मेम्ब्रेन भनेको तलको जहाँ यो बसेको हुन्छ आएर टिस्यु त्यसलाई हामीले बेसमेन्ट मेम्ब्रेन भनेर भन्छौँ The main function of epithelial tissues are as follows. के यसको function main हुन्छ भने सबै टिस्युको epithelial को यही function हुन्छ covering भनेको माथिको यो organ हुन्छ त्यसलाई माथिबाट cover गरेको हुन्छ protecting cover गरेपछि त्यसको protection गर्नु पर्यो secretion भनेको निष्कासन जस्तो चिज त्यसलाई excretion secrete गर्ने कुनै चिज निष्कासन गर्ने स्क्रिज भनेको स्क्रिज गर्ने पनि यो पनि निष्कासनसित नै स्रवसित रिलेटेड छ अब्जर्भिङ भनेको शोषण गर्ने अब्जर्भ गर्ने यस्तो यिनको मेन फङ्सनहरू यही हो अन द बेसिस अफ नेचर एन्ड थिकनेस अफ द सेल इपिथिलियल टिस्यु क्यान बी डिभाइडेड इन्टु डिफरेन्स टाइप्स एमङ देम द्याट इज इपिथिलियल टिस्यु आर द फलोइङ फर इक्जाम्पल पेभमेन्ट इपिथिलियम टिस्यु इपिथिलियल भनेको सबै भयो एउटालाई डिभाइड गर्दा यो इपिथिलियम वर्ड युज हुन्छ सिम्पल यसलाई एक्वेमस इपिथिलियम तिमीले गुगलमा सर्च गर्दा यसरी पाउँदैन यो नामले धेरै पाइन्छ कहिले काहीँ मात्रै यो पेभमेन्ट इपिथिलियम भन्छ द्याट इज अल्सो कल सिम्पल स्क्वेमस इपिथिलियम यसलाई यसको नाम यो पनि हो अर्को क्युबिकल इपिथिलियम कोलोमनर इपिथिलियम र ग्लैंडुलर इपिथिलियम गरी बाहिरबाट जुन कभरिङ भएको टिस्युहरू छ इपिथिलियल टिस्युलाई यसरी चारवटा इपिथिलियममा पेभमेन्ट इपिथिलियम क्युबिकल इपिथिलियम कोलोमनर इपिथिलियम र ग्लैंडुलर इपिथिलियम गरी चार भागमा डिभाइड गरिएको छ अब व्हाट इज पेभमेन्ट इपिथिलियम भनेको दिज कन्सिस्ट अफ फ्लेट यो प्लेट लाइक पोलिगोनल सेल विच आर क्लोजली फिटेड लाइक टाइल पेभ्ड अन द फ्लोर फ्लोरमा टाइल बिछाएको जस्तो ओछ्याएको जस्तो हुन्छ
त्यस्तो किसिमको यिनीहरुको स्ट्रक्चर हुन्छ इट कन्सिस्ट अफ ओन्ली सिंगल लेयर अफ सेल एउटा मात्रै लेयर हुन्छ एक्सटर्नल लेयर अफ दी हार्ट लंग किडनी एन्ड ब्लड भेसल्स फॉर्म बाय दीस टाइप्स अफ टिश्यू यो बाहिर यिनीहरुको यो यस्तो किसिमको टिश्यू हुन्छ हाम्रो फिगर त यहाँ दिएछ दिएछ तर यो यस्तो किसिमको पनि टाइल ओछ्याएको जस्तो यस्तो हुन्छ र यसलाई हामीले अब सेल मेम्ब्रेन त यो भयो कोष सेल झिल्ली भयो यसमा न्यूक्लियस भइहाल्यो यो एउटा एउटा सेल हो के तलको यसलाई बेस मेम्ब्रेन भन्छ यही बेस मेम्ब्रेनमा आएर यो बसेको हुन्छ त्यसकारणले यसको जुन शेप एन्ड साइज हुन्छ नि एउटा फिक्स कस्तो किसिमको हुन्छ भने यो टाइल ओछ्याएको फ्लोरमा जस्तै किसिमको हुन्छ अब यसमा पनि External layer of the heart, lung, kidney, and blood vessels are formed by these types of tissue. Yes, prakar ko tissue bata, hamro kidney ko bahir ko bhag, tesa blood vessels ko outer ko part, tesa bibhinn kisim ko tissue haru, these types of tissue le ke gareko huncha, covered gareko huncha. Its function are tehi covering, protecting, tesa filtering bhaneko ghau sau ko आपूर्ति गर्ने फिल्टर भनेको छान्ने पनि काम गर्छ त्यसै सिमिलरली इट आल्सो एलो द फ्लो अफ फ्लुइड एन्ड ग्यासेजहरुको के गर्छ आदान प्रदान अथवा बग्न दिने त्यसमा फ्लो गर्ने काम गरिरहेको हुन्छ यो खास गरेर कहाँ पाइन्छ भने याद राख्नु पर्यो अर्को आउँछ क्यूबिकल एपिथेलियम एपिथेलियल वार्डबाट एपिथेलियम वार्ड भन्छ अ क्यूबिकल एपिथेलियम टिश्यू इज मेड अप अफ A layer of cube-shaped cells. Cube भनेको यस्तो आकारको यो cuboid जस्तो स्ट्रक्चर देखाएछ यसलाई cube-shaped भनेर भन्छ The cell in this tissue are attached to one another by their lateral surface. छेउको सर्फेसबाट यिनीहरु अट्याच भएका हुन्छन् एकअर्कोमा त्यसलाई हामीले cubical epithelium भनेको यो यही layer रचना हेर यस्तो किसिमको स्ट्रक्चर यो छेउछाउ यस्तो एकअर्कोमा किनाराबाट अट्याच भएका हुन्छन् यस्तो स्ट्रक्चरलाई हामीले अथवा यस्तो सेलहरुको जुन ग्रुप छ त्यसलाई क्यूबिकल एपिथेलियल भनेर भनिन्छ द सेल इन दिस टिश्यू आर अट्याच टु वन अनदर बाइ देयर लैटरल सर्फेस छेउछाउबाट लैटर भनेको किनाराको किडनी त्यस्तै काइन्डली ट्यूबुल्स थायरोइड ग्ल्यान्ड यो किडनीमा त्यसै त्यस्तो भनेको यो ट्यूबुल्स भनेको ट्यूब जस्तो रचनामा थायराइड ग्ल्यान्ड एन्ड ट्यूबुल्स अफ एक्सक्रिटरी ग्ल्यान्ड निष्कासन गर्ने ग्ल्यान्डहरु जुन एक्सक्रिटरी भनेको जुन एक्सक्रिजन गर्ने ग्रन्थहरु हुन्छ ग्ल्यान्डहरु हुन्छन् जर्मिनल लेयर अफ दी युटेरस एन्ड ओपनिंग अफ रेस्पिरेटरी पाइप भनेको जसलाई हामीले श्वास प्रश्वास नली भन्छौ आर फॉर्म बाइ दिस टाइप्स अफ टिश्यू हाम्रो श्वास प्रश्वासको जुन नली हुन्छ त्यसको वरिपरि त्यस्तै किडनी को ट्यूब को वरिपरि थायराइड ग्ल्यान्ड को ट्यूब को वरिपरि यस्तो किसिमको ग्ल्यान्ड के टिश्यूले कभर गरेको हुन्छ इट परफॉर्म फंक्शंस लाइक कभरिंग प्रोटेक्टिंग एन्ड सेक्रेटिंग एटीसी यो लगभग कभरिंग त सबैमा भयो प्रोटेक्सन गर्ने काम सेक्रेसन गर्ने काम भनेको सिक्रेट गर्ने कुनै एन्जाइम जस्तो चीज रसहरूलाई निकाल्ने काम गर्छन् त्यस्तो काम यसको हो त्यसै ग्ल्यान्डुलर एपिथेलियम भनेको ग्रन्थि कोषहरुको समूहलाई यो ग्ल्यान्डुलर एपिथेलियम भनिन्छ इट इज मेड अप अफ इलोंगेटेड सेल लोकेटेड अन बेसमेन्ट मेम्ब्रेन त्यो बेसमेन्ट मेम्ब्रेनको कुरा म बताइदिए थिए इट हैज अ लेयर अफ सेल इट इज फाउन्ड इन द इनर लिनियम केले लिनिन अफ ओभरी ए ओभरी भनेको गर्भाशयको जुन बाहिरी भाग हुन्छ त्यसमा त्यसको भित्रतिर यो पाइएको हुन्छ लार्ज डक्ट अफ किडनी एन्ड स्मल इन्टेस्टाइन सानो आन्द्रामा पनि पाइन्छ र किडनीमा पनि यो किडनीको जुन डक्टहरू हुन्छन् ठूला डक्टहरू त्यसमा पाइन्छ बट क्यूबिकल एन्ड कोलोनर एपिथेलियम इज फाउन्ड इन फेरेंक्स हाम्रो रेस्पिरेटरी अर्गन हो फेरेंक्स लैरिंक्स एन्ड स्टमच भनेको खाना जहाँ हाम्रो डाइजेस्ट हुन्छ त्यसलाई स्टमच जहाँ स्टोर हुन्छ त्यसलाई स्टमच भनिन्छ आमाशय डियर सर्फेस इज कभर्ड बाई स्मल स्मल हेयर लाइक सिलिया सिलिया भनेको सानो सानो रौँ जस्तो स्ट्रक्चरलाई हामीले सिलिया भन्छौँ
that is called cilia help in the movement of fluid surround it. Yes, so worry pari your fluid like movement garna help garcha. These types of tissue are found in secretory organ like gallbladder and salivary gland. Yasto kisim ko huncha, yasto cilia jasto structure, yo cilia bancha. Rau jasto sano structure ho telai cilia bhanera bancha. Yo dui prakar ko huncha ke, euta non-ciliated, telai hamle simpler columnar epithelium bhanchau, yasma mathi yo cilia hudaina, euta ma cilia huncha, ciliated gari, ra non-ciliated gari, yalai dui bhagma divide gari eko cha, yo hamro bookma na dieko hunale bhanechhin. Its main function are secretion and absorption. Absorb garne kura liquid lai jasai secrete garne nikalne yalai esto kaam gariraheko huncha. Ab yaha auchha glandular epithelium granthi. Glandular epithelium bhaneko kasto kisim ko epithelium ho, the gland jale nirman garcha ke. The gland in our body are covered with secreting epithelium cell. The tissue made up of these cell is called glandular epithelium. Esto huncha hamro yo cell haru ko yo group huncha jun tissue ho euta duct jasto banaeko huncha yaha bata ras nikaleko huncha hormone ki ta nikalcha ki ta enzyme nikalcha elai hamle glandular epithelium bhanchau hamro body ma thuprai yesto gland haru hunchan jaha yo glandular epithelium jasta testis gland tesa yaha pancreas gland yo gland haru को फर्मेसन गर्ने जुन टिस्युहरु छन् त्यसलाई हामीले ग्लैंडुलर एपिथेलियम टिस्यु भनेर भन्छौ. द टिस्यु इज मेड अप अफ द सेल्स इज कॉल्ड ग्लैंडुलर एपिथेलियम. दीज सेल्स सेक्रेट नेसेसरी हार्मोन हार्मोन एंजाइम म्यूकस सेलिवा डाइजेस्टिव जूस इटीसी रिक्वायर्ड फॉर आवर बॉडी. मेन दुईटा ग्रुप हुन्छ एंजाइम र हार्मोन नै भन्छ त्यो सिक्रेसनलाई. तर यो सबै अब एंजाइम म्यूकस पनि त्यस्तै हो. सेलिभा पनि एक प्रकारको एन्जाइम हो. यसमा यो रसमा एन्जाइम भरिएको हुन्छ. इनीहरुले एन्जाइमले के गर्छ डाइजेसनमा हेल्प गरिरहेको हुन्छ. र हार्मोन भनेको हाम्रो बॉडीको एक्टिभिटीलाई कन्ट्रोल गर्छ. यहाँ पनि उही देखाएछ यसरी ग्लैंडहरुको ग्लैंडुलर यसरी सेलहरुको ग्रुप हुन्छ जले एउटा यसरी डक्ट बनाएको हुन्छ. डक्ट हुन्छ एउटा यहाँ ग्लैंड भ यहाँबाट रस निकाल्ने काम गर्छ के. त्यो रस कि त हार्मोन हुन्छ कि त एन्जाइम हुन्छ. यसरी हामीले यो टिस्युको बारेमा एनिमल टिस्युको बारेमा बुझ्यौ. त्यसै यहाँ यहाँ अब्जर्व यदि एनिमल टिस्यु अब्जर्व गर्नु छ भने हामीले यसको अब्जर्वेशन पनि माइक्रोस्कोपमा राखेर गर्न सक्छौ. स्क्रेच ए पीस अफ फ्रॉग्स हेन आर आउटर सर्फेस अफ द स्किन व्हिच इज स्मालर सानो एउटा उसबाट सलाईको काँटीबाट खुर्के पनि हुन्छ माथिको छाला चाहे त्यो फ्रॉगको खुर्किने चाहे त्यो हेनको खुर्किने. But the scratch material in a clean slide, telai rakhne, put the, yasma rakhne, put garne, put a drop of iodine and cover with the cover slip. Yo iodine ko jhol huncha, ra cover slip euta masino glass ko tyo layer huncha ke patlo, tesbata cover garincha telai, chopincha. Observe it under the microscope ma rakhera herne bhanecha. Scratch the seen material. Observe under the microscope jun dekhecha tesko chitra banaune bhanicha. Compare this observed structure which is figure is epithelial tissue given the above chapter jun diye chan tyo epithelium tissue haru ko observation garne bhanera bhanicha. Aba aaucha hamro plant tissue. Plant bhaneko jun plant ma tissue haru huncha testo kisim ko tissue haru lai hamle plant tissue bhanera bhanchhau. Tissues found in plant are mainly two types. That is main two types ko ke huncha euta meristematic tissue huncha jun sadhai growth garcha ke jun growth garne tissue haru hunchan telai hamile meristematic tissue bhanchau ra euta permanent tissue huncha inko growth hind huncha growth hudaina. Yo meristematic tissue growth garda garda develop garda garda jab mature bhayalcha tyo permanent tissue ma convert bhayalcha. Permanent tissue haru growth gardaina. Yaha lekhecha meristematic tissue is the plant tissue that has ability to divide actively throughout its life. Jivan bhar yasma jun jivan ma pura divide hune kshamata huncha telai hamile meristematic tissue bhancha. Bhane the tissue that are completely growth and have lost their ability to division are known as permanent tissue.
जले आफ्नो डिभिजन लाई सेल डिभिजन लाई कोष विभाजन भनेको सेल डिभिजन लाई अन्त गरेको हुन्छ लास्ट सम्म त्यो डिवाइड अप हुने क्षमता हुँदैन त्यसलाई हामीले परमानेंट टिश्यू भनेर भन्छौ हाम्रो कोर्समा यो मेरिस्टेमेटिक टिश्यू को बारेमा मात्रै दिएछ मेरिस्टेमेटिक टिश्यू इज ए कन्टीन्युअसली ग्रोइङ एन्ड डेभलपिङ टिश्यू अफ प्लान्ट यो प्लान्ट लाई डेभलप गर्छ जस्तै यहाँ एपिकल मेरिस्टेम दिएछ लेटरल मेरिस्टेम दिएछ यो मेरिस्टेमेटिक टिश्यूहरुको टाइप्स हो In this chapter, we will learn about meristematic tissue. Your chapter, maamle meristematic tissue ko baare ma adhyan garchhau. Ab what is meristematic tissue? The cell at the tip of plant are dividing rapidly the growth of plant due to the division of cell. Yo tuppo ko growth hudai hudai jancha. Kalilo huncha yo tissue. Tesma ability huncha growth garne plant lai. The cells are closely packed with each other. Therefore, they do not have intercellular space. यिनीहरु कलिला हुन्छन् इनको बीचमा ग्याप हुँदैन इंटरसेलुलर डिस्टेंस हुँदैन These cells have thin cell wall. Cytoplasm is dense with clear nucleus. यसको जुन cytoplasm झोल हुन्छ त्यो dense एकदम गाढा किसिमको हुन्छ र cell wall एकदम पातलो हुन्छ The tissue made up of thin cell wall, clear nucleus. And a cytoplasm is called meristematic tissue. यदि तिमीहरुलाई आएन भने अब हाम्रो बुकमा यो डेफिनेशन दिएछ तर यो म ल्याएर सजिलोको लागि meristematic tissue इन्सर्ट गरेछु डेफिनेशन मलाई राम्रो लाग्यो त्यो यहाँ ल्याएर म आफै लेखेर राखेछु meristematic tissue is a plant tissue that has the ability to divide actively throughout its life पूरा जीवन भर के यो डिवाइड हुने क्षमता रहिरहने सेल जुन हुन्छ त्यसलाई हामीले मेरिस्टेमेटिक ना आए यही लेख्ने दि टिश्यू मेड अप अफ थिन सेल क्लियर न्यूक्लियस एन्ड ए साइटोप्लाज्म इज कॉल्ड मेरिस्टेमेटिक टिश्यू भनेको यो हो दीज टिश्यूज कैन बी कैटराइज बेस्ड ऑन द देयर लोकेशन यो पाउने लोकेशन को आधारमा कहाँ कहाँ यो टिश्यू हुन्छ त्यसलाई मेन यहाँ दुईटा भागमा डिवाइड गरिएछ तर यो थ्री टाइप्स को हुन्छ If meristematic tissue is found in the tip of root or stem, it is called apical meristem. It helps to increase the length of the root and stem. जुन टुप्पो मा पाइन्छ के टुप्पो मा र किनारमा पनि पाइन्छ यसकोलाई हामीले किनारको पनि हाँगामा जुन ग्रोथ गर्छ के टुप्पो मा त्यसलाई हामीले meristematic tissue भनेर भन्छौं. In the meristematic tissue is found at the lateral side of the root of the stem it is called lateral meristematic tissue it help to grow the thickness of the root and stem ele root ra stem ko thickness lai badhaucha bhaneko motai badhai raheko huncha yo cheu chhau ma paune jun tissue haru huncha ni yesko kinar ma elai hamile lateral tissue bhanera bhanchau yaha figure ma ma lyaera dekhaechu yo figure ma ali ramro tarikale herna sakchau jastai yaha yaha ke dekhaiyecha bhane यो मेन तीन प्रकार को हुन्छ हाम्रोमा दुईटा मात्रै दियो एपिकल मेरिस्टेम दियो लैटरल मेरिस्टेम दियो तर इंटर कैलरी मेरिस्टेम दिएन अब ठीक छ एपिकल भनेको टुप्पो को भाग हो यो टुप्पो जुन हुन्छ त्यसलाई एपिकल मेरिस्टेम भन्छ छेउको भागलाई लैटरल मेरिस्टेम भन्छ यो रुटमा पनि हुन्छ स्टेममा पनि हुन्छ यसलाई हामीले लैटरल मेरिस्टेम रुटमा पनि अगाडि टुप्पोमा एपिकल मेरिस्टेम हुन्छ रुटलाई ग्रोथ गर्ने भनेको लम्बाई बढाउने के जले लम्बाई बढाउँछ यसको टुप्पोमा पनि छ यो एपिकल मेरिस्टेम हो तर यसको मोटाई जुन बढाउँछ त्यो लैटरल मेरिस्टेम हो र इंटर कैलरी मेरिस्टेम भनेको जस्तै यो गाँठो छ यहाँ भएको टिश्यूलाई खास यसले भनेछ इंटर लैटरली मेरिस्टेम यो गाँठोहरुमा अब हाम्रो यो किताबमा दिए छैन त्यसकारणले अब त्यो कुरा अब छोडा जति दिएछ त्यही बुझ तर नलेज को लागि यो पनि भयो अब यसरी हामीले यो व्हाट अब यति सम्म नै आज खास गरेर